किमा हुँदा मिठो सेकुवाको लागि सेकुवा बाई किलो मकालु पेट्रोल पम्पको ठ्याक्क अगाडि रहेको यो रेस्टुरेन्टमा चाहिँ एम्बियन्स अति नै ओपन र रिल्याक्सिङ सानो तर अति बबाल मेन्यू ट्राई गर्दाखेरि चिकन चाउमिन र चौचौ सारेको कुड युज सम वर्क अनि सेकुवा त नो क्वेसन्स वाउ माउथ वाटरिङ जुसी टेन्डर के भन्नु अति नै बबाल र झन् भने साइडमा दिएको अचारमा डिप गरेर खाँदा त ओ माई गड डु भिजिट